वेलकम टू माय क्लास। आज अब क्लास में हमें आयनिक इक्विलिब्रियम का केही न्यूमेरिकल प्रॉब्लम सोल्यूशन इन न्यूमेरिकल प्रॉब्लम्स हामीले यहाँ हेर्छौं। जुन क्लास 12 को आयनिक इक्विलिब्रियम चैप्टर में यो पीएच पीओएच रिलेटेड केही न्यूमेरिकल सोल्यूशन शॉर्ट लॉन्ग हामी दुईटै यसमा हेर्छौं। सबभन्दा पहिला हामीले यहाँ हामीसँग एउटा क्वेशन छ, व्हाट विल बी द हाइड्रोजन आयन कंसंट्रेशन अफ सोल्युसन हैविंग पीएच 5.5। यसलाई हामीले हेर्छौं कि यसमा के दिएको छ त। पहिला गिभनमा हेर्छौं हाइड्रोजन आयन कंसंट्रेशन। हाइड्रोजन कंसंट्रेशन हामीले निकाल्नु पर्ने हो अनि त्यसपछि दिएको छ कि पीएच को भ्यालु। तो यहाँ हामी पीएच हेरिरहेछौं 5.5 दिएको छ अनि हाइड्रोजन आयन कंसंट्रेशन इक्वल टु व्हाट भनिराखेको छ। त्यसलाई सल्भ गर्नको लागि हामीसँग फर्मुला छ, वी हैव pH equal to minus log H ion concentration। pH equal to minus log H ion concentration हामीलाई निकाल्नु छ कि H ion concentration। तो यहाँ हामी यसलाई लेख्न सक्छौं के त H ion concentration is equal to anti-log minus pH। एंटी-लॉग माइनस पीएच। यहाँ हामीले यो जुन पीएच दिएको छ पीएच को एंटी-लॉग लेने, यहाँ पीएच कति छ -5.5 -5.5 को यदि एंटी-लॉग लेने हो भने यो आउँछ 3.16 into 10 to the power -6 यो मोल पर लिटर। यो सल्भ गर्दाखेरि हामीले यसरी पनि निकाल्न सक्छौं। यो pH इक्वल टु हाम्रो छ के माइनस लॉग H आयन कंसंट्रेशन। यसलाई हामी लेख्न सक्छौं माइनस pH इक्वल टु लॉग H आयन कंसंट्रेशन। तो H आयन जुन कंसंट्रेशन छ H आयन कंसंट्रेशन इक्वल टु जब लेख्छौं हामीले यसलाई हुन जान्छ के एंटी लॉग माइनस pH, एंटी लॉग माइनस pH। यो एंटी लॉग माइनस pH यसलाई हामीले अथवा लेख्न सक्छौं 10 to the power minus pH है, 10 to the power minus pH लेख्न सक्छौं। यहाँ हामीसँग 10 to the power minus pH, pH को भ्यालु कति दिएको छ 10 to the power minus 5.5। यो 10 to the power minus 5.5 यसलाई हामीले लेख्न सक्छौं 10 to the power minus 6 into 10 to the power 0.5 लेख्न सक्छौं प्लस 0.5। यहाँ हामीले यो 10 to the power minus 6 आफ्नो ठाउँमा छ, यहाँ 10 to the power 0.5 भन्नाले हामी यसलाई के मान्छौं त 10 to the power 1/2। यसको यदि अन्डर रुट लिने हो भने कति आउँछ त 10 to the power minus 6 into 3.16 नियरली 3.16। 10 को यदि अन्डर रुट लिने हो भने 3.16। यसरी हामीले यो रिलेसनबाट पनि भ्यालुलाई पुट गरेर निकाल्न सक्छौं। यहाँ H आयन कंसंट्रेशन इक्वल टु 10 to the power minus pH। तो यहाँ हामीले पुट गर्यौं के -5.5 अनि क्याल्कुलेट गर्दाखेरि हाम्रो कति त यो 3.16 into 10 to the power minus। Let's see another question। 10 to the power minus 2 mole of KOH is dissolved in 10 liters of water। What will be the pH of the solution? पोटासियम हाइड्रोक्साइड को यहाँ 10 to the power minus 2 मोल 10 लिटर वाटर में डिजल्भ गरिएको छ। यो अवस्थामा यसको पीएच कति हुन्छ त्यसमा हामी यहाँ हेर्छौं
इसको सोल्यूशन में गिवन के दिएको छ यहाँ नंबर ऑफ मोल KOH को मोल कति दिएको छ 10⁻²। भोल्युम कतिमा डिजल्भ गरिएको छ यसको भोल्युम 10 लिटर 10 लिटर्स। अनि निकाल्नु पर्ने के त हाम्रो pH इक्वल टू वाट। तो सबभन्दा पहिला हामीले यहाँ यसको मोलर कंसंट्रेशन निकाल्छौं। मोलर कंसंट्रेशन में मोलारिटी ऑफ KOH यो मोलारिटी इसको के हामी पढ्छौं नंबर ऑफ मोल्स ऑफ सोल्यूट डिवाइड बाय वॉल्यूम ऑफ सोल्यूशन इन लीटर। नंबर ऑफ मोल डिवाइड बाय वॉल्यूम ऑफ सोल्यूशन इन लीटर। तो यहाँ हाम्रो वॉल्यूम कति दिएको छ के रे मोल 10⁻² अनि यसको वॉल्यूम कति दिएको छ 10। त्यसलाई हामी निकाल्छौं कति त 10 माथि जाँदाखेरि 10⁻³ इसको मोलारिटी कति त 10⁻³ यदि मोलारिटी इसको 10⁻³ हो भने लेट आयोनाइजेशन ऑफ KOH यो KOH आयोनाइज हुँदाखेरि के बनाइदिन्छ पोटासियम आयन प्लस हाइड्रोक्साइड आयन। यदि यो 10⁻³ हो भने कंप्लीट अलमोस्ट कंप्लीट यो आयोनाइज हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट हो। यदि आयोनाइज हुन्छ भने यो 10⁻³ यो पनि 10⁻³ यो मोल आयोनाइज हुन्छ। यो अवस्थामा हामी लेख्न सक्छौं कि देयरफोर OH ion concentration is equal to 10⁻³। तो यहाँ हाम्रो छ के OH ion concentration 10⁻³। यदि यो 3 हो भने हामी लेख्न सक्छौं कि अगेन मा POH इक्वल टू माइनस लॉग OH ion concentration। POH इक्वल टू माइनस लॉग यहाँ कति छ 10⁻³ 10⁻³ यहाँ यसको लाग लिँदाखेरि कति हुन्छ त 3 आउँछ। यो POH कति 3 हामीलाई थाहा छ कि pH प्लस POH इक्वल टू कति 14। यदि pH निकाल्ने हो भने कति हुन्छ त pH इक्वल टू 14 minus another question. Calculate pH of 0.1 m sulfuric acid. यहाँ मोलार कंसंट्रेशन दिएको छ कति 0.1 यह मोलारिटी 1। pH यहाँ हाम्रो कति त निकाल्नु पर्ने वाट। सल्फ्यूरिक एसिड जुन छ लेट आयोनाइजेशन ऑफ H2SO4 सल्फ्यूरिक एसिड H2SO4 हामीले सपोज यो स्ट्रङ इलेक्ट्रोलाइट आयोनाइज हुँदाखेरि के त H आयन प्लस सल्फेट आयन। यहाँ दुईटा यो हाइड्रोजन छ त्यसले गर्दा 2H आयन। यो 0.1 m हो भने यो अलमोस्ट कम्प्लिटली आयोनाइज हुन्छ। टुट्दाखेरि यो कुन छ 2 × 0.1 m। त्यस्तै यो पनि बनाउँछ कि 0.1 m। सरोकार हाम्रो चाहिँ हाइड्रोजन आयनसँग छ। त यहाँ यदि हेर्ने भने देयरफोर H आयन कन्सन्ट्रेसन इक्वल टु 0.2 m 0.2। किनकि यहाँ एउटा यसको जुन मोल छ एउटा मोलले दुईटा मोल हाइड्रोजन आयन बनाइराखेको छ त्यसकारणले गर्दा हामीले 2 ले मल्टिप्लाई गरिदिन्छौं यसमा यो हुन जान्छ कि 0.2 m हाइड्रोजन आयन कन्सन्ट्रेसन। pH को रिलेसन छ हामीसँग के
वी हैव pH इक्वल टू माइनस log H आयन कंसंट्रेशन हमने निकालू छ pH तो यहाँ माइनस log कति त 0.2 0.2 तो यहाँ हामीले सल्भ गर्दाखेरि 0.699 यो हाम्रो के हुन्छ एन्सर। तो यसरी हामी यदि यो बाइभ्यालेन्ट ट्राइभ्यालेन्ट कुनै एसिड अथवा बेस दिएको छ भने यो अवस्थामा यो याद राख्ने कि त्यसमा जुन H आयन र OH आयन कन्सन्ट्रेसन हुन्छ तो OH आयन H आयन कन्सन्ट्रेसन यिनीहरू के हुन्छन् उसको जुन मोलर कन्सन्ट्रेसन छ त्यसभन्दा के हुन्छ फरक किसिमको हुन्छ। यदि यो ट्राई बेसिक एसिड हो भने almost completely aionized भइराखेको छ भने क्वेशन here 200 ml of an aqueous solution of HCl pH 2 is mixed with 300 ml of an aqueous solution of NaOH pH 12 what will be the pH of resulting solution। यहाँ हामीले एसिड बेस को मिक्सचर छ यो एसिड बेस को मिक्सचर मा हामीले जुन रिजल्टिङ सोलुसन हुन्छ त्यो रिजल्टिङ सोलुसन को हामीले pH निकाल्नु पर्ने हुन्छ। यसमा हामीले गिभन में हामी हेर्छौं यहाँ एसिड को पहिला यहाँ हेर्नुस् फर HCl मा दिएको छ भोल्युम यसलाई हामीले VA लेख्यौं कति 200 ml अनि यो HCl को pH दिएको छ 2 pH 2 दिएको छ भने यसबाट हामीले यसको H आयन कन्सन्ट्रेसन निकाल्न सक्छौं 10⁻²। यो हामीसँग रिलेसन छ pH इक्वल टू माइनस log H आयन कन्सन्ट्रेसन अथवा हामीले यसलाई के लेख्न सक्छौं H आयन कन्सन्ट्रेसन इक्वल टू एंटी log माइनस pH अथवा हामी लेख्न सक्छौं 10⁻pH। यो रिलेसन अनुसार हाम्रो H आयन कन्सन्ट्रेसन दिन्छ 10⁻²। र यसमा हामीले यसको मोलर कंसंट्रेशन यो हो तो मोलर कंसंट्रेशन यो भने यसलाई हामीले MA लेख्न सक्छौं मोलारिटी अफ एसिड र यो MA इक्वल टू हामी लेख्न सक्छौं के NA यसको नर्मलिटी मोलारिटी चाहिँ बराबर हुन्छ क्योंकि यो मोनो बेसिक एसिड हो। तो यहाँ हामी यसलाई लेख्न सक्छौं के त 10⁻²। त्यस्तै गरेर फर NaOH सोडियम हाइड्रोक्साइड को केस में दिएको छ हाम्रो भोल्युम यसलाई लेख्दिउँ VB इक्वल टू 300 ml। यसको pH दिएको छ 12 pH 12 छ बेस हो। यसमा हामीले यदि pOH निकाल्न भने यसको pOH इक्वल टू भइहाल्छ के 40 - pH। तो यहाँ आउँछ pH कति pOH हाम्रो यो 14 - 12 इक्वल टू 2। यदि pOH इसको 12 आइराखेको छ भने हाम्रो OH आयन कन्सन्ट्रेसन देयरफोर OH आयन कन्सन्ट्रेसन यहाँ हामी निकाल्न सक्छौं कति 10⁻²। OH यो मोलर कंसंट्रेशन त्यसकाले गर्दा हामीले यसलाई के त यो MB इक्वल टू NB लेख्न सक्छौं। यो पनि के छ मोनो एसिडिक बेस त्यसकाले गर्दा मोलारिटी नर्मलिटी बराबर हुन्छ। त हामी लेख्न सक्छौं के 10⁻²। यहाँ पनि 10⁻²। त्यसपछि यहाँ अब हामीलाई यहाँ भनेको छ मिक्सचर को pH कति। तो यहाँ मैं लिख दूं फॉर मिक्सचर में यहाँ
पीएच शोधेको छ। यहाँ निकाल्नको लागि हामीले पीएच इक्वल टु व्हाट र यसमा भोल्युम अफ मिक्सचर हामी लेख्न सक्छौं भी मिक्स इक्वल टू VA प्लस VB कति त 200 प्लस 300 500 ml। यी दिएका डाटा अनुसार अब हामीले निकाल्नु पर्ने हुन्छ कि यहाँ पीएच। तो इसमें हामीले सबभन्दा पहिला के हेर्छौं कि यो एसिड यो बेस दुईटैको यहाँ जुन स्ट्रेंथ छ नर्मलिटी यो 10⁻², यहाँ 10⁻², दुईटै चाहिँ इक्वल छ। यसलाई हामीले भोल्युमेट्रिक एनालाइसिस को जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपलबाट हामी कम्पेयर गर्न सक्छौं। त्यसमा के पढेका छौं हामीले एसिड एन्ड अल्कलीज हैविंग सेम नॉर्मलिटी न्यूट्रलाइज विथ ईच अदर इन इक्वल वॉल्यूम। यहाँ यसको चाहिँ नॉर्मलिटी 10⁻², 10⁻², दुईटैको बराबर छ। त्यसकारणले गर्दा एक अर्कालाई के हुन्छ इक्वल भोल्युममा यसले न्यूट्रलाइज गर्छ। तो यहाँ हामीले त्यो रिलेसन अनुसार हामी एउटा फर्मुला यहाँ प्रयोग गर्न सक्छौं। नाउ वी हैव यहाँ n mix into V mix नॉर्मलिटी ऑफ मिक्सचर त्यस्तै गरेर भोल्युम ऑफ मिक्सचर इक्वल टू के यहाँ NB VB माइनस NA VA लेख्छौं। यहाँ हामी NB VB माइनस NA VA किन लेख्यौं किनकि यहाँ यो दुईटैको चाहिँ स्ट्रेंथ के छ बराबर छ, नॉर्मलिटी दुईटैको बराबर छ, भोल्युम चाहिँ सेम छैन। यहाँ भोल्युम के छ यो एसिड को 200 ml बेस को कति 300 ml बढी छ। त्यसकारणले गर्दा यो सोलुसन को जुन नेचर हुन्छ त्यो कस्तो हुन्छ अल्कलाइन नेचर हुन्छ। तो अल्कलाइन नेचर हुने भएको कारणले गर्दा यसलाई हामीले के त रिजल्टिङ मिक्सचर को नॉर्मलिटी र भोल्युम को जुन गुणनफल छ त्यो हामी के को बराबर लेख्छौं NB VB माइनस NA VA। तो यहाँ हामी फेरि यसलाई n मिक्स भन्नाले नॉर्मलिटी अफ मिक्सचर सोलुसन इक्वल टू NB VB माइनस NA VA डिवाइडेड बाय V मिक्स। तो यहाँ हामी पाउँछौं के त भ्यालुलाई पुट गरिदिनु भने तो यहाँ नॉर्मलिटी बेस को 10⁻² इन्टु भोल्युम बेस को कति 300 अनि त्यसपछि माइनस NA 10⁻² इन्टु 200 डिवाइडेड बाई V मिक्स हाम्रो कति छ यो 500। यसलाई हामीले क्याल्कुलेट गर्दाखेरि यो 10⁻² भन्नाले 0.01 त्यहाँ गुणन गर्दाखेरि यो 3 अनि त्यसपछि यो हुन्छ 2 डिवाइड बाई 500 यो भइहाल्छ 1/500 इक्वल टू 0.002। यो हाम्रो रिजल्टिङ सोलुसन को स्ट्रेंथ भन्नाले सोडियम हाइड्रोक्साइड त्यो सोलुसनमा मिक्सचरमा एक्सेसमा छ र त्यसको स्ट्रेंथ चाहिँ कति त यो आयो हाम्रो के त यो मोलार कन्सन्ट्रेसन। सोडियम हाइड्रोक्साइड को मोलारिटी रिजल्टिङ सोलुसनमा भन्नाले एसिड बेसलाई मिक्स गरिसकेपछि त्यसमा जुन एसिड बेस जुन त्यसमा एक्सेसमा छ त्यो बेस को चाहिँ स्ट्रेंथ कति त 0.002 मोलार यो मोलार सोलुसन। अब यसपछि हामीले त्यो जुन सोडियम हाइड्रोक्साइड छ सोडियम हाइड्रोक्साइड को हामी OH कन्सन्ट्रेसन हेर्छौं। Hence molar concentration of NaOH in solution
इक्वल टू 0.002 m। यहाँ हामी पढ्यौं उसको मोलार्टी नर्मालिटी के हुन्छ बराबर हुन्छ। त्यो नर्मालिटीलाई हामीले मोलार्टी पनि लेख्न सक्छौं। तो यहाँ 0.002 m। त्यसपछि हामीले लेट NaOH सोडियम हाइड्रोक्साइड यो Na आयन प्लस हाइड्रोक्साइड आयन यो स्ट्रङ इलेक्ट्रोलाइट हो। यो अलमोस्ट कम्प्लिटली आयोनाइज हुन्छ। तो यहाँ हामीले यसको 0.002 m लाई यो कम्प्लिट आयोनाइज हुँदाखेरि 0.002 m हाइड्रोक्साइड आयन। Therefore OH ion concentration is equal to 0.002 OH ion concentration। यो OH ion concentration यति आयो भने हामीले we have लेख्न सक्छौं कि POH is equal to minus log OH ion concentration minus log OH ion concentration। यो भ्यालु यहाँ पुट गर्दिने माइनस लग यहाँ 0.002 यसलाई सल्भ गर्दाखेरि 2.69 इसको लाग दिँदाखेरि 2.69 यो POH हाम्रो आइसक्यो। यसमा हामी फेरि अगेन अर्को रिलेसन लगाइदिने कि हामीलाई थाहा छ कि PH प्लस POH इक्वल टू 14। हामीले निकाल्नु छ कि PH therefore PH is equal to 14 minus POH। तो यहाँ हामी निकाल्छौं कति त यो 14 minus 2.69 यो नियरली इक्वल टू 11.30। यही हाम्रो आंसर है। क्वेश्चन में के थियो कि यो एसिड HCl जसको pH 2 छ भोल्युम कति 200 ml अनि बेस जसको pH कति त 12 र यसको भोल्युम कति 300 ml। यो दुईटै सोलुसनलाई मिक्स गर्दाखेरि जुन रिजल्टिङ मिक्सचर हुन्छ मिक्सचर सोलुसन हुन्छ त्यसमा उसको pH कति हुन्छ। तो यहाँ हामीले मिक्स गर्दाखेरि सोलुसन कस्तो पायो त बेसिक नेचरको किनकि जुन बेस छ त्यो बढी छ एक्सेस मा छ। तो यसरी त्यो एक्सेस मा हुँदाखेरि उसको जुन स्ट्रेंथ थियो 0.002 यहाँ हामीले m लेखेका छौं। यसलाई यसको नर्मलिटी मोलारिटी यहाँ बराबर नै हुन्छ किनकि हामी पढिसक्यौं त्यसमा के छ बेस जुन छ उ चाहिँ मोनो एसिडिक बेस हो। त्यसकारणले गर्दा यो चाहिँ हामी स्ट्रेंथ पायो। आयोनाइजेसन मा हेर्छौं OH आयन को कन्सन्ट्रेसन कति त यो 0.002 अनि यसलाई हामीले यो फर्मुलामा पुट गर्दाखेरि यो आयो कति 2.69। त्यसपछि अर्को रिलेसनमा pH प्लस pH इक्वल टु 14 अब pH निकाल्दाखेरि कति 11.3। अनदर क्वेशन कैलकुलेट द pH ऑफ 1 ग्राम पर लिटर NaOH सोल्युसन। यो क्वेशन में इसको स्ट्रेंथ दिएको छ निकाल्नु पर्ने के pH। यहाँ हामी हेर्छौं गिवन में ग्राम पर लीटर इसको मतलब के था कंसंट्रेशन इन ग्राम पर लीटर इक्वल टू 1 pH इक्वल टू व्हाट NaOH को pH निकाल्नु पर्यो। यो कंडीशन में हामीले यो कंसंट्रेशन ग्राम प्रति लिटर बाट हामीले पहिला मोलार्टी में इसको कंसंट्रेशन निकाल्छौं। वी हैव ग्राम पर लिटर इक्वल टू मोलारिटी इनटू मॉलिक्यूलर वेट। देयरफॉर मोलारिटी इक्वल टू ग्राम पर लीटर डिवाइड बाय मॉलिक्यूलर वेट। यहाँ ग्राम प्रति लीटर इसको 1 मॉलिक्यूलर वेट सोडियम हाइड्रोक्साइड को NaOH को मॉलिक्यूलर वेट हुन्छ यो 23 प्लस 16 प्लस 1 यो कति 40। तीसरी इसको मॉलिक्यूलर वेट कति था यहाँ 40
यहाँ यो सल्भ गर्दाखेरि 0.025 मोलर कंसंट्रेशन इसको 0.025 लेट NaOH त्यो आयोनाइजेसन हेर्ने भने सोडियम आयन प्लस हाइड्रोक्साइड आयन स्ट्राङ इलेक्ट्रोलाइट अलमोस्ट कम्प्लिटली आयोनाइज हुन्छ यो 0.025 सो 0.025 यो 0.025 हाम्रो सरोकार हाइड्रोक्साइड आयनसँग छ। त्यस कारणले गर्दा यहाँ हामीले लेख्न सक्छौं कि OH आयन कंसंट्रेशन इक्वल टू 0.025 OH आयन कंसंट्रेशन यो आयो भने हामीले लेख्न सक्छौं कि नाउ POH इक्वल टू माइनस log OH आयन कंसंट्रेशन। यहाँ हाम्रो माइनस log OH मा 0.025 यो निकाल्दाखेरि 1.60 यो क्याल्कुलेट गर्दाखेरि 1.60 POH हाम्रो कति त 1.60 अगेन रिलेसन में जाने pH प्लस POH इक्वल टू 40 therefore pH इक्वल टू 40 माइनस POH यहाँ 40 माइनस POH कति 1.60 यसलाई हामीले 12.4 यसरी हामीले pH निकाल्न सक्छौं सोडियम हाइड्रोक्साइड को जहाँ के दिएको छ इसको स्ट्रेंथ ग्राम प्रति लिटर में कति 1 ग्राम सोधेको छ pH तो हामी सबभन्दा पहिला के गर्यौं त दिएको डाटा अनुसार हामीले उसको मोलर कंसंट्रेशन निकाल्यौं मोलर कंसंट्रेशन में कति आयो 0.025 अनि त्यसपछि यसलाई एनालाइज गर्दाखेरि OH आयन कंसंट्रेशन हाम्रो यो आयो त्यसलाई हामीले POH इक्वल टू माइनस log OH आयन कंसंट्रेशन पुट गर्दाखेरि 1.60 एन्ड अगेन अर्को फर्मुलामा राख्दाखेरि यहाँ हाम्रो pH आइराखेको छ 12.4 यसरी यो pH र POH सित रिलेटेड न्यूमेरिकल्सहरु हामी यसमा हेर्यौं र अब यसपछि हामीले ओस्टवार्ड डाइल्युसन ल र ओस्टवार्ड डाइल्युसन ल रिलेटेड केही न्यूमेरिकलहरु नेक्स्ट भिडियोमा हेर्ने छौं। थ्यांक यू सो मच, थ्यांक्स अ लट।